हेलो एन्ड नमस्ते एभ्रिवान नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको अमिनो कम्पाउन्ड्स च्याप्टर विच इज अल्सो नोन एज अमाइन्स हैन र अमाइन्स पनि भनिन्छ र यो च्याप्टरमा चाहिँ अलिफेटिक अमिनो कम्पाउन्ड एरोमेटिक अमिनो कम्पाउन्ड्स पढ्नु पर्ने हुन्छ र आज हामी के पढ्छौँ भन्दा एलिफेटिक अमिनो कम्पाउन्ड्स पढ्न गइरहेको छु है त। यसको बेसिक मैले आज इन्ट्रोडक्सन गर्छु र यसमा हामीले के पढ्छ भन्दा क्लासिफिकेसन नोमेनक्लेचर कसरी नोमेनक्लेचर गर्ने अनि यसको आइसोमर्स टाइपको क्वेसन्सहरू 2 मार्क्समा सोध्ने टाइपको क्वेसन्सहरू गर्छु। अनि यसमा हामीले अर्को के पढ्छ भन्दा सेपरेसन अफ 1 डिग्री सेकेन्डरी एन्ड टर्सरी अमाइन पढ्छौँ जुन इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। त्यो 4 मार्क्समा सोधिरहेको हुन्छ, 4 सर्ट एन्सर क्वेसन्समा सोधिरहेको हुन्छ हैन। अनि त्यसमा एउटा अट्याच्ड कुनै क्वेसन पनि हुन्छ, सर्ट क्वेसन्स हुन्छ, भेरी सर्ट क्वेसन हुन्छ हैन। अनि अर्को चाहिँ हामी के पढ्छ भन्दा जेनरल मेथड्स अफ प्रिपरेसन अफ अमाइन्स है त। सो फर्स्टमा त इन्ट्रोडक्सन गरिहालौँ। इन्ट्रोडक्सन गर्दा अब इन्ट्रोडक्सनमा के हो भन्दाखेरि अब अमाइन्स आर द डेरिभेटिभ अफ अमोनिया इन विच 1 or more हाइड्रोजन एटम्स आर रिप्लेस बाई 1 or more अल्काइल ग्रुप्स। यसले भन्न खोजेको के भन्दाखेरि अमोनिया छ नि जुन अमोनियाको नर्मल्ली मोलिकुलर फर्ममा के हुन्छ NH3 है। अमोनिया भनेको त NH3 हो, NHS भयो त। अब NHS ग्रुपमा अब त्यसको डेरिभेटिभ के हुने हो भन्दाखेरि अब एउटा अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त के भयो त प्राइमरी अमाइन हैन। दुईटा अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त के हुने भयो सेकेन्डरी अमाइन र तीनटा अल्काइल ग्रुपलाई हैन रिप्लेस हाइड्रोजन एटमहरूलाई तीनटा अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त्यसलाई टर्सियरी अमाइन भनिन्छ। सो यो कसरी हुन्छ भन्दा चाहिँ अब हामी क्लासिफिकेसन नोमेनक्लेचरमा हेरौँ है त। क्लासिफिकेसन एन्ड नोमेनक्लेचर अफ अमाइन है त। अब फर्स्टमा के हेरौँ प्राइमेरी अमाइनको हेरौँ है त। कसरी हुन्छ भन्दाखेरि एउटा अमोनिया छ NH3, त्यसमा के हो भन्दाखेरि एउटा अल्काइल ग्रुपलाई एउटा हाइड्रोजन एटमलाई अल्काइल ग्रुपले रिप्लेस गर्नु हैन। सो मोलिकुलर फर्ममा के हुने भयो भन्दाखेरि RNH2 हुने भयो नि त। यहाँबाट एउटा H एटम हटेर एउटा R एड भयो प्रोडक्ट साइडमा, त्यसलाई के भनिन्छ प्राइमरी अमाइन हैन। अब यसको इक्जाम्पल्सहरू कस्तो कस्तो हुनसक्छ भन्दाखेरि जस्तै अब CH3NH2 को नेमिङ हैन। अब यसको नेमिङ कसरी गर्ने भन्दाखेरि मिथानमाइन हुन्छ किनभने 1 कार्बन एटम छ, एउटा मात्र कार्बन एटम छ हैन। अब हामीले नेमिङ गर्दा कसरी गरिन्छ भने पहिला वर्ड रुट हेरिन्छ, त्यसपछि प्राइमरी सफिक्स हेरिन्छ, त्यसपछि सेकेन्डरी सफिक्स। र वर्ड रुटमा के पर्यो भन्दाखेरि अल्केन ग्रुप हैन, अल्काइल ग्रुपहरू पढ्ने भन्दा त्यसपछि अल्क भनौँ न। अल्क भनेको त्यसमा मेथ जतिवटा कार्बन एटम छ मेथ एथ प्रपहरू युज हुने भयो। अब प्राइमरी सफिक्स भनेको डिपेन्डिङ अपन अब कुन बोन्ड छ। अब यो यहाँ सिङ्गल बोन्ड छ, यहाँ सिङ्गल बोन्ड भएकोले गर्दा हाम्रो के हुने भयो भन्दाखेरि यता एनी हुने भयो हैन। सेकेन्डरी सफिक्स त अब यो NH2 भनेको त अमाइन ग्रुप पर्यो हैन। सो के हुने भयो अमाइन। अब दुईटा होल लेटर आइरहेको छ है यहाँ। सो हामीले अब यसको नाम के हुने भयो त मिथेन अमाइन चाहिँ लेख्न मिल्दैन, इट इज रङ है। मिथाइल अमाइन चाहिँ लेख्न मिल्छ तर मिथेन अमाइन चाहिँ लेख्न मिलेन। सो हामीले कसरी लेख्ने नेमिङ भन्दा मिथानमाइन हुन्छ है त यसको नाम है। त्यस्तै गरी म अर्को चाहिँ एउटा इक्जाम्पल दिन्छु। जस्तै कि अब CH3 CH2 NH2 है। अब के हुने भयो भन्दा दुईटा कार्बन एटम एड भएछ हैन, एड भएछ दुईटा कार्बन एटम छ यहाँ हैन। भनेपछि के हुन्छ इथ लाग्ने भयो, इथानमाइन हुने भयो है त। त्यस्तै गरी अब म अर्को इक्जाम्पल दिन्छु CH3NH2। अब यस्तो नसम्झिने कि यो सेकेन्डरी अमाइन किनभने अब एउटा मात्र यति बुझ्नु यो भनेको अल्काइल ग्रुप के। सो के हुने भयो त्यसको नेमिङ भन्दा अब नम्बरिङ गर्दा 1 2 3 भयो हैन। सेकेन्ड पोजिसनमा अमाइन ग्रुप छ। सो यसको के हुने भयो तीनटा कार्बन चाहिँ प्रोप्युजिन भयो, प्रोपेन 2 अमाइन है त। यो भनेको प्राइमरी अमाइन नै हो।
त्यस्तै गरी अब मैले अर्को इक्जाम्पल कुन लिऊँ भन्दाखेरि सिम्पल इक्जाम्पल CH3 हजुरहरू झुक्किन सक्ने टाइपको मैले बनाउन खोजेछु हैन। अब यहाँ CH3 एड गरिदिउँ न त एउटा हैन। अब यस्तो केसमा हैन अब हामीले प्रिफिक्स केलाई लिने क्या, यो त प्रिफिक्सको रूपमा आछ नि त हैन, यो भनेको त प्रिफिक्स हो। अनि यति भनेको चाहिँ के त लङ्गर कार्बन चेन लिनु पर्यो हैन। यो भनेको के त अब प्रिफिक्स भनेको नर्मली अल्काइल ग्रुपको प्रिफिक्सहरू अब यसरी अट्याच हुन्छ नि त जुन कार्बन एटम जस्तो लङ्गेस्ट कार्बन चेनमा कुनै पनि एउटा कार्बनमा यसरी प्रिफिक्स एड भइदियो भने त्यो चाहिँ जेनरली अल्काइल ग्रुपहरू पनि हुन्छ र अरू कुनै फङ्सन ग्रुप पनि हुन पाउँछ है। सो यसको प्रिफिक्सको रूपमा चाहिँ यो मिथाइल आएको छ भने चाहिँ अब हामीले नर्मली नम्बरिङ गर्दा फङ्सन ग्रुप हेर्नुपर्ने हुन्छ है। फङ्सन ग्रुप हेर्नुपर्छ, त्यसैले 1 2 3। सो 2 पोजिसनमा के छ मिथाइल, 2 मिथाइल, 3टा कार्बन छ प्रोपेनामाइन है त। अब प्राइमेरी अमाइनको त यसरी क्लासिफिकेसन नोमेनक्लेचर भइहाल्यो है। त्यस्तै गरी हामीले के हेर्छौँ भन्दाखेरि अब उयो सेकेन्डरी अमाइन हेरौँ है त। मैले सेकेन्डरी अमाइन 2 डिग्री अमाइन लेखेँ हो। अब सेकेन्डरी अमाइनमा के हुन्छ भन्दा NH3 अमोनिया नै लिएको हो, तर यसमा चाहिँ के हुन्छ भने दुईटा अल्काइल ग्रुप एड हुन्छ र दुईटा हाइड्रोजन एटमलाई रिप्लेस गरेर दुईटा अल्काइल ग्रुप एड हुने भनेपछि के हुने भन्दाखेरि RNHR है त। यो भनेको सेकेन्डरी अमाइन हो। अब यसको एउटा इक्जाम्पल हेरिदिउँ न त, CH3NHCH3। अब हामीहरूले यसमा एकदमै ध्यान दिनुपर्ने कुरा है, यसमा नेमिङ गर्दा हामीले यति कुरा बुझ्नु पर्यो कि है अब हामीले लङ्गेस्ट कार्बन चाहिँ यो लिन नि पायो कि यति लिन नि पायो है। र मैले यहाँ के लिदिन्छु भन्दा चाहिँ मैले यति लिँदै त यो लङ्गेस्ट कार्बन चेन यो लियो भने यो त के हुनुभयो, यो त प्रिफिक्स हुने भयो हैन। यो प्रिफिक्स हुने बित्तिकै अब के छ भन्दाखेरि यो नाइट्रोजन एटम छ नि यो प्रिफिक्ससँग एड भएको छ क्या। सो हाम्रो नेमिङ गर्दा एउटा कार्बन छ यहाँ के हुने भयो, अभियसली यो त के हुने भयो के अरे मिथानमाइन त हुने नै भयो। अब हाम्रो सफिक्समा चाहिँ सरी प्रिफिक्समा चाहिँ के हुने भन्दा अगाडि चाहिँ के हुने भन्दा अब यो नाइट्रोजन एटम त यो प्रिफिक्ससँग एट्याच छ नि त। सो हामीले इट इज कम्पलसरी एन, तर के एउटा प्रिफिक्स भनेको CH3 चाहिँ मिथाइल छ, एन मिथाइल मिथानमाइन है त। यसको आइप्याक नेम अलि रफ देखेँ यसरी, मैले चाहिँ तपाईँहरूले बुझाउन भनेको जुन मैले भने नि तपाईँहरूलाई, या हामीहरूले एउटा लङ्गेस्ट कार्बन चेन लिने अनि त्यो जुन नाइट्रोजन एटम अट्याच हुन्छ प्रिफिक्ससँग त्यसलाई चाहिँ एन अगाडि मेन्डेटरी चाहिँ एन लेख्नुपर्ने। सो सेकेन्डरी अमाइनमा चाहिँ हामीले जहिले पनि यति कुरा याद गर्नु पऱ्यो, जुन प्रिफिक्ससँग एड भएको छ जुन कार्बन एटम जुन नाइट्रोजनसँग एड भएको प्रिफिक्स छ त्यसमा चाहिँ एन चाहिँ इट इज म्यान्डेटरी टु राइट है। सो लेट अस टेक अनदर इक्जाम्पल। अब यसमा के लेख्दै CH3 CH2 NH CH3। अब हामीले चाहिँ यति कुरा के बुझ्नु पर्यो भन्दा अब कुनलाई सर्टर कार्बन चेन कुन लिने र लङ्गर कार्बन चेन कुन लिने र नेमिङ गर्दा कसरी गर्ने त। जेनरली हामीहरूले लङ्गर कार्बन चेन चाहिँ पछाडि यो जुन अस्ति मैले मिथानमाइन लिएको छु नि लङ्गर कार्बन चेन हेर्नुपर्छ र यो चाहिँ प्रिफिक्सको लागि चाहिँ सर्टर कार्बन चेन है। अब यहाँ हेरौँ है त, लङ्गर कार्बन चेन हेर्दाखेरि यो भयो नेमिङ गर्दा लङ्गर कार्बन चेन हेर्नु पर्यो हैन। अनि यो भनेको चाहिँ प्रिफिक्स भइहाल्यो, प्रिफिक्सलाई चाहिँ सर्टर कार्बन चेन हेर्ने भने चाहिँ हामीले जेनरली लेख्दा यसको नेमिङ के हुनु भन्दाखेरि एन मिथाइल मिथानमाइन। कतिजनाले के पनि सोचिरहेको हुन्छ भन्दाखेरि अब यसलाई एन इथाइल मिथानमाइन पनि त लेख्न मिल्छ नि भन्छ नि हैन। यो चाहिँ गलत भयो क्या। हामी जहिले पनि प्रिफिक्स लिँदा सर्टर कार्बन चेन हेर्नु पर्छ। जस्तै कि अब यो स्ट्रक्चर हेर्दा हामीले हैन एउटा यो अमाइनको स्ट्रक्चर हेर्दा हामीहरूले अब यहाँ लङ्गर कार्बन चेन त यो छ, यो चाहिँ सर्टर कार्बन चेन छ। सो हामीले तलको चाहिँ रङ हुन्छ, यो माथिको राइट हुन्छ है।
सो यसरी बुझ्नु है अब नेक्स्ट इक्जाम्पल म अझै एउटा लिइदिन्छु कस्तो भन्दाखेरि अब सेम यस्तै CH3 CH2 NH CH2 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 CH3 है त अब यहाँ हाम्रो के हो त लङ्गर कार्बन चेन हेर्दा चाहिँ यति भयो किनभने 3टा कार्बन एटम छ यहाँ चाहिँ जम्मा 2टा छ सो यो के हुने भयो प्रिफिक्स हुने भयो सो अगाडि सर्टर कार्बनमा के भयो एन इथाइल यहाँ 3टा कार्बन छ प्रोपेनोमाइन है त अब सेकेन्डरी अमाइन पनि बुझ्न सकियो सिमिलरली अब हामी के भने टर्सियरी अमाइन 3 डिग्री अमाइन अब टर्सियरी अमाइन हेर्दा चाहिँ हैन अमोनिया छ अब यसमा चाहिँ के भन्दाखेरि 3टा अल्काइल ग्रुपले एच एटमलाई रिप्लेस गर्ने भनेको के हुने भयो एन आर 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 दिस इज के टर्सियरी अमाइन है त के हुने भयो भन्दाखेरि अब CH3 N CH3 CH3 अब यसमा चाहिँ के हुन्छ भन्दा नर्मली लङ्गेस्ट अब कुनै पनि लङ्गेस्ट कार्बन चाहिँ लिनु यो पनि लिन मिल्यो यो पनि लिन मिल्छ यो पनि लिन मिल्छ है त 3टे चाहिँ लिन मिलेन कुनै एउटा लिनु पर्यो 3टा मध्ये सो मैले चाहिँ कुन लिदिन्छु भन्दाखेरि यता कुनाको लिदिए है त मैले यो साइडकोलाई लङ्गेस्ट कार्बन चाहिँ लिदिए अब बाँकीहरु के हुने भयो यो प्रिफिक्स हुने भयो है त यिनीहरु के हुने भयो फुल सर्कल लागहरु चाहिँ प्रिफिक्स हुने भयो नेमिङ कसरी हुने अब यहाँ 2टा आयो यो दुईटा प्रिफिक्स भनेर 2टा अल्काइल ग्रुप त सेम ग्रुपको सेम अल्काइल ग्रुपहरु नाइट्रोजन एटमसँग अट्याच छ सो हाम्रो के हुने भन्दाखेरि N, N डाइ मिथाइल है त नेमिङ सिमिलरली अब अर्को इक्जाम्पल नेम CH3 CH2 N CH3 CH3 अब हामी लङ्गेस्ट कार्बन चेन त लिनै पर्यो हैन लङ्गेस्ट कार्बन चेन त लिनै पर्यो सो लङ्गेस्ट कार्बन चेन भयो यो भनेको प्रिफिक्स भयो यहाँ प्रिफिक्स भइहाल्यो है मैले पनि लेखिदिन्छु प्रिफिक्स त्यसको नेमिङ के भयो N, N because it is both the alkyl group are attached to the nitrogen so N, N dimethyl दुईटा भएको dimethyl इथान अमाइन अब है यो प्रिफिक्सहरु त सेम अल्काइल ग्रुपको छ अब हामीले डिफरेन्ट अल्काइल ग्रुपको लिएर नि हेरौँ जुन त यस्तो त सोध्दैन हाम्रो यो क्लास 12 को केमिस्ट्रीमा चाहिँ जनरली सेम अल्काइल ग्रुप भएको प्रिफिक्स भएको टाइपमा सोध्छ हैन सो अब इन केस सोधिहाल्यो भने तपाईहरुले त लेख्नु परिहाल्यो हैन सो कस्तो हुन्छ भन्दाखेरि एउटा CH3 CH2 CH2 अब कस्तो लेख्दिम भन्दा N भइहाल्यो यहाँ चाहिँ के लेख्दिम CH2 CH3 तल चाहिँ के CH3 obviously लङ्गेस्ट कार्बन चेन त यही नै हुने भइहाल्यो है प्रिफिक्स त अब डिफरेन्ट अल्काइल ग्रुपको छ अब हामीले नाम लेख्दा यो त यो भनेको त मिथाइल हो यो भनेको त इथाइल हो अब यस्तो केसमा चाहिँ के गर्नु पर्यो भन्दा N अब हामीले चाहिँ फर्स्टमा लिँदा चाहिँ अब अल्फाबेटिकल वाइजमा जानु पर्यो क्या अब अल्फाबेटिकल वाइज जाँदा चाहिँ हाम्रो M भन्दा अगाडि त E आउँछ सो के हुने भयो N इथाइल कमा N मिथाइल 3टा कार्बन छ लङ्गेस्ट कार्बन चेनमा सो के हुने भयो प्रोपेनोमाइन है त कस्तो सिम्पल सोध्छ यसो सोध्छ रे सरी एउटा मैले एक्जाम्पल लिएको सो दैट यु गाइज वोन्ट गेट कन्फ्युज अब हामी एकदमै त्यो इम्पोर्टेन्ट क्वेसन हेर्न गइरहेछौँ त्यो 2 मार्क्स सोध्ने त्यो कुन छ भन्दाखेरि जस्तै कि अब कस्तो सोधेछ भन्दा write down the structure of a primary amine and secondary amine from C3H9N generally C3H9N को primary amine लेख primary amine secondary amine लेख भनेर सोध्न सक्छ र कहिलेकाहीँ चाहिँ सेकेन्डरी अमाइन एन्ड टर्सियरी अमाइन पनि लेख भनेर सोधिरहेको हुन्छ सो हामी 3टै गरौँ है त यसबाट सेकेन्डरी प्राइमरी सेकेन्डरी एन्ड टर्सियरी नै बनाइदिउँ न त हैन एक्जाममा धेरै जस्तो त अब कि त प्राइमरी सेकेन्डरी निकाल
कि त सेकेन्डरी र थर्ड र टर्सियरी निकाल भनेर सोधिरहेको हुन्छ। सो सबै कुरा इम्पोर्टेन्ट छ। अब फर्स्टमा त 1 डिग्री अमाइन बनाइदिउँ है त, द्याट इज प्राइमेरी अमाइन। के भने त अब NH2 लेखिदिइहालौँ पहिला, किनभने प्राइमेरी अमाइनमा NH2 हुन्छ। अब 3टा कार्बन एटम छ C C C हैन, 2टा त युज भइसक्यो। अब 2टा युज भने 7वटा बाँकी भयो, 9 - 2 7। के भने लेखिदिउँ CH3 CH2 5वटा भयो, अब 2टा बाँकी छ नि त, सो H2। यो भनेको प्राइमेरी अमाइन। अब यसको नाम के भन्नुभयो, प्रोपारामाइन है त। अब हामी कस्तो लेख्दिउँ भन्दाखेरि NH लेखिदिन्छु त मैले, NH चाहिने। अब नेमिङ गर्दा कसरी गर्ने त भन्दाखेरि C C C के भयो, H3 H2 H3 6 7 8 9 भयो, सेकेन्डरी अमाइन पनि भयो है त। त्यसको नाम के हुने भयो भन्दाखेरि एन मिथाइल इथानोमाइन, जहिले पनि के भन्ने प्रिफिक्सलाई सर्टर कार्बन चेन हैन, अनि लङ्गर कार्बन चेनको चाहिँ पछाडि हिँड्नुपर्ने हुन्छ, इथानोमाइन। त्यस्तै गरी अब टर्सियरी बनायो भने के भयो त, एन भयो, यता C एटम यता C एटम यता C एटम, CH3 9वटा भयो हैन। यो भनेको टर्सियरी अमाइन। यसको नाम के हुने भयो, N, N डाइमिथाइल मिथानोमाइन है त। अब एउटा यस्तो टाइपको सोध्छ हैन। अब अर्को कस्तो एउटा क्वेसन सोध्दैछ भन्दाखेरि यस्तो पनि सोध्न सक्छ है त, यसको नेम लेख भनेछ है, CH3 CH2 CH CH CH3 CH3 NH2। अब यो केसमा हेर्दा चाहिँ है, लङ्गेस्ट कार्बन चेन कुन हुने भयो भन्दा यो हुने भयो हैन, लङ्गेस्ट कार्बन चेन त यो हुने भयो। अनि पोजिसनिङ गर्दा चाहिँ अब सर्टर हेर्दा चाहिँ 1 2 3 4 5 हुने भयो। तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो NH2 यो NH2 र यो CH3 प्रिफिक्सको रूपमा आइदिन्छ क्या है, यो भनेको प्रिफिक्सको रूपमा आइदिन्छ। सो प्रिफिक्सको रूपमा आउने भएकोले गर्दा यसको नेमिङ के हुन्छ, प्रिफिक्समा आउँदा चाहिँ यो अमिनो हुन्छ है, मैले मेन्सन गरेको थिएँ अगाडि, गरेको छैन अगाडि। प्रिफिक्समा आयो भने चाहिँ अमिनो हुन्छ है। सो अब हाम्रो नाम के भनेको अल्फाबेटिकल वाइज जाँदा भनेपछि यो त मिथाइल हो हैन, एम भन्दा त ए अगाडि आउँछ अभियसली। सो 2 अमिनो 3 मिथाइल, यो के हो त तलको अल्केन हो। सो 5वटा कार्बन एटम छ, के हुनुभयो मिथाइल 3 मिथाइल पेन्टेन है त। एक्चुअली यो कतिमा सोधेको छ भन्दाखेरि 2052 मा सोधेको रहेछ यो क्वेसन, 2 मार्क्स क्वेसन रहेछ। र हामी यति नै हेऱ्यौँ। अब हामीहरूले के हेर्छौँ भन्दाखेरि पहिला चाहिँ जनरल मेथड्स अफ प्रिपरेसन अफ अमाइन्स हेरौँ हैन, त्यसपछि चाहिँ सेपरेसन अफ प्राइमेरी सेकेन्डरी टर्सियरी अमाइन हेरौँ ल। सो फर्स्टमा चाहिँ के हेरौँ, जनरल मेथड्स। यो भनेको तपाईको सर्ट एन्सर क्वेसन, 5 मार्क्सको क्वेसनमा 1 1 गरेर 3टा सोध्न पनि सक्छ, 4वटा पनि सोध्न सकिरहेको हुन्छ 4 मार्क्सको। अनि अझ एउटा एडिसनल क्वेसन सोध्छ, नभए कन्भर्सन टाइपको क्वेसन सोध्छ है त। जनरल मेथड्स अफ प्रिपरेसन अफ अमाइन्स। अब फर्स्टमा चाहिँ केबाट हेर्छ भन्दा पहिला हेलो अल्किनबाट है त, फ्रम के त भन्दा हेलो अल्किन, इट्स अल्सो नोन एज अल्काइल हालाइड। अल्काइल पनि भन्छ हैन।
जसलाई के पनि भनिन्छ होफम्यान्स हालोल्केनबाट बनाउँदा चाहिँ अमाइन्स बनायो भने त्यसलाई होफम्यान्स एमोनोलाइसिस पनि भन्छ है त सरी एमोलाइसिस भनेको चाहिँ एमोलाइसिस भन्छ लेट अस टेक एन हालोल्केन RX भनौँ न हैन RX which is treated with alcoholic ammonia at 100 degrees Celsius we get the product RNH2 plus HX के हुन्छ भन्दाखेरि NH2 चाहिँ NH2H पनि हेर्न मिल्छ नि त NH3 लाई त हैन यो HX लाई लिएर जान्छ यो RNH2 अट्याच हुन्छ र हामीले फर्दर के भयो त मेजर प्रोडक्ट प्राइमरी एमाइन पाउँछौं हैन अब यसको मेजर प्रोडक्ट भनेको प्राइमरी एमाइन हो मेजर प्रोडक्ट है यो RNH2 भनेको मेजर प्रोडक्ट हो यसको अलि कन्फ्युज होला तपाईहरु यता मैले MP लेखे त यसलाई मेजर प्रोडक्ट MP यो हुन्छ कुन बेला भन्दा चाहिँ NH3 एक्सिस भएको बेला है यो अल्काइल हलाइड हो लेट अस टेक एन एक्जाम्पल जस्तै अब मैले के लिएँ CH3 CH2 Cl लिए है त यो भनेको एउटा हालोअल्केन हो जसको नाम के छ क्लोरोइथिन छ अब अमोनियासँग अल्कोहलिक अमोनियासँग एक्सेस अल्कोहलिक अमोनियासँग रिएक्ट ट्रिट गर्दा अनि त्यसलाई 100 डिग्री सेल्सियसमा हिट गर्यो भने के पाउँयो भन्दाखेरि CH3 CH2 अब यता NH2 एउटा HCl भन्यो त हैन यसको नाम के हुने भयो त इथानामाइन है अब हाम्रो एउटा यस्तो केस हुन्छ कि हैन जस्तै अब फर एक्जाम्पल सरी अब यस्तो नि केस आउन सक्छ कि अब हाम्रो के रे अमोनिया एक्सेस नभइदिएर अल्काइल एक्सेस भइदिन्छ कहिलेकाहीँ यो केसमा के हुन्छ मेजर प्रोडक्ट जनरली एक्जाममा अब लाइक अमाइन प्रिपेयर गरेको लाइक 3 राइट एनी 3 मेथड्स फर द प्रिपरेसन अफ अमाइन भन्ने सोध्छ अथवा प्राइमरी अमाइन भन्ने त्यसरी सोध्न सक्छ हैन सो जनरली यो प्राइमरी अमाइन मेजर प्रोडक्ट अब हामीले चाहिँ के रे यो हेलोअल्केन एक्सेस हुँदा चाहिँ के भइदिन्छ भन्दाखेरि त्यसले प्राइमरी अमाइन बनाउँछ फर्स्टमा त्यो प्राइमरी अमाइन एक्सेस भइरा हुन्छ नि त त्यो प्राइमरी अमाइन फेरि के हुन्छ फेरि त्यो हेलोअल्केनसँग ट्रिट गर्दा त्यसले सेकेन्डरी अमाइन दिन्छ अनि त्यो सेकेन्डरी अमाइन फेरि त्यो एक्सेस हेलोअल्केनसँग फेरि रिएक्ट गरेर त्यसले के बनाइन्छ टर्सियरी अमाइन र त्यो टर्सियरी अल्केन फेरि फर्दर लास्टमा भनौँ न लास्ट प्रोसेस हो त्यो चाहिँ फेरि त्यो हेलोअल्केनसँग रिएक्ट गरेर त्यसले के दिन्छ त क्वाटर्नरी सल्ट द्याट इज अल्सो नोन एज अब अमोनियम सल्ट भनौँ न हैन अब मैले एउटा एक्जाम्पल CH3Cl लिदिम है त अनि NH3 छ अल्कोहलिक तर अब के छ यो कन्डिसनमा एक्सेस चाहिँ हेलोअल्केन के यसको नाम चाहिँ के हुन्छ क्लोरोमिथेन हैन क्लोरोमिथेन अब यो केसमा चाहिँ के हुन्छ त फर्स्टमा त माथि जस्तै नै यसले पहिला त के दिनु भयो प्राइमरी अमाइन हैन प्राइमरी अमाइन दिन्छ जसको नाम के हो मिथानमाइन है त यसको नाम के भन्नुभयो मिथानमाइन अब चाहिँ के गर्छ अब फेरि के हुन्छ नि यो प्राइमरी अमाइन फेरि यो एक्सेससँग रिएक्ट गरिदिन्छ क्या भनेपछि के भने फेरि CH3Cl नै छ तल भनेपछि CH3Cl हुने भयो त यो अनि यो प्राइमरी अमाइन चाहिँ यता आयो भनेपछि फेरि यसले फर्दर रिएक्ट गर्दा यसले के गर्ने भयो भन्दाखेरि CH3 NH एउटा H ले फेरि यता HCl बनायो हैन एउटा H2 बाट एउटा H लिएर गयो अनि यता के बनाइदिन्छ भन्दाखेरि CH3 है त भन्ने चाहिँ के भन्दा जस्तै अब यसलाई मैले यसरी लेख्दिम न H भयो यो HCl लिएर जान्छ हैन अनि यो यता भएर यो सँग अट्याच भइदिन्छ सेकेन्डरी अमाइन बनायो यसको नाम के हुने भयो भन्दाखेरि N मिथाइल मिथानमाइन है त N मिथाइल मिथानमाइन हुनुभयो अब अर्को के हुने भयो भन्दाखेरि अब हाम्रो यसको नाम त फेरि लेखिरहनु जरुरी छैन फेरि यो एक्सेस क्लोरोमिथेनसँग हैन के हुन्छ भन्दाखेरि त्यो सेकेन्डरी अमाइन फेरि रिएक्ट गरेर टर्सियरी अमाइन बनाउने काम गर्छ हैन फेरि यो H ले यो Cl लिएर जान्छ
सो हामीले त के बन्यो भन्दाखेरि टर्सियरी अमाइन बनिन्छ CH3NCH3 plus HCl इसको नाम के भयो N, N डाइमिथाइल सफिक्सहरु यो लिए मैले प्राइमरी के रे लंगर कार्बन चेन त्यही हुने भयो प्रिफिक्सहरु यो हुने भयो अनि चाहिँ के हुने भयो मिथानामाइन अघि मैले एक्सप्लेन गरे जस्तो यसरी हुन्छ लंगेस्ट कार्बन चेन चाहिँ लास्टको लागि लिने अगाडि चाहिँ सर्टर कार्बन चेन हेर्ने भनेको थिए हैन अब चाहिँ के हुन्छ भन्दाखेरि फेरि फर्दर यो टर्सियरी अमाइन पनि यो CH3Cl सँग रिएक्ट गरेर मैले यसलाई CH3 लाई चाहिँ तीनटा छ अहिले CH3 3N लेख्दै है त यसमा यसरी नै लेख्न मिल्छ सेम अघि जस्तै ट्रिट गरे हिट गरे हैन के फर्म गरिन्छ नि CH3 4N plus Cl minus that is quaternary salt हैन यसको नाम के हुन्छ भन्दाखेरि टेट्रा किन चारवटा छ यहाँ हैन चारवटा छ सो टेट्रा मिथाइल N बाट एमोनियम आयो Cl भनेको क्लोराइड सरी क्लोराइड हैन क्लोरिन भनौं न क्लोराइड भन्दैन क्लोरिन हुन्छ साच्चै यो के भन्नु भयो टेट्रामेथाइल एमोनियम क्लोरिन बनाउँछ दैट इज क्वाटर्नरी सल्ट है त सो एउटा यो भयो हजुरलाई अब एक्जाममा खासै सोध्दैन यति चाहिँ है जुन मैले यो जुन एक्सेस कन्डिसन छ नि खासमा बुझाउनलाई भने सोध्ने भनेको एउटा यो छ माथिको यति यो चाहिँ सोध्छ नै यति चाहिँ सोध्छ नै हैन सोधिरहने हुन्छ बढी र अब अर्को के छ भन्दाखेरि फ्रम के भन्दाखेरि नाइट्राइल अर साइनाइड नाइट्राइललाई साइनाइड पनि भनिन्छ यो जेनरली यो आरसीएन अल्किन नाइट्राइलहरु टाइपको छ नि यसलाई चाहिँ के हुन्छ यसलाई रिडक्सन गर्यो भने नर्मली यो कार्बन नम्बर अफ कार्बन एटम बढाउने काम गर्छ के जस्तो कि अब अलरेडी यो अल्काइल ग्रुपमा एउटा म त्यो पछि भन्छु जस्तो पहिला फर्स्टमा त यो एउटा अमाइनको कुरा गरौँ हैन अमाइन प्रिपेयर गरेर देखाउँछु त्यसपछि म भन्छु है त बेसमा चाहिँ रिडक्सन अफ अल्केन नाइट्राइल भनौँ हैन रिडक्सन गर्दा नेसन हाइड्रोजन त आइ नै हाल्छ है अब के हुन्छ भन्दाखेरि हामीले टिन अर HCl हैन दैट इज SnHCl अर PTHT पनि युज गर्दा भयो अर लिथियम एल्युमिनियम हाइड्राइड LiLH4 अर यसमा के पनि युज गर्नु मिल्यो इथाइल अल्कोहल अर सोडियम रिडक्सन यिनीहरु चाहिँ सब रिड्युसिङ एजेन्ट है अब एक्जाममा यिनीहरु जुनै लेख्दा नि भयो अब कहिलेकाहीँ त्यो रिएक्सन जस्तै यसरी दिँदा प्रोडक्ट के आउँछ टाइपको क्वेशन्सहरु पनि हुन्छ नि त यिनीहरु मध्ये अब कुनै पनि एउटा रिड्युसिङ एजेन्ट दिन सक्छ के सो त्यो डराउनु पर्ने चाहिँ हैन यो सब रिड्युसिङ एजेन्टहरु हो नर्मली रिड्युस गर्दा युज गरिन्छ रिड्युस गर्ने भनेको के भन्दाखेरि अक्सिजन एटम हटाएर हाइड्रोजन एटम एड गर्नु हो नि त हैन सो के हुनु भन्दाखेरि RCH2NH2 है रिडक्सन भनेको नम्बर अफ हाइड्रोजन एटम बढाउने हो नि त जसमा अब यो CN यो साइनाइड छ नि साइनाइड ग्रुपबाट हामीले रिडक्सन गर्दा कार्बन एटम पनि बढ्छ नि त यहाँ जस्तो कि एउटा C एड भइरहेछ नि त्यो हैन CN ग्रुप आउनु भनेको त एउटा कार्बन एटम आइदिनु हो नि त सो अब एउटा इक्जाम्पल लिम CH3CN यो चाहिँ कन्भर्जनमा काम लाग्ने कुरा हो यो र यो जेनरली 1 मार्क्समा पनि अब त्यो 5 मार्क्स क्वेशन त्यो सर्ट एन्सर क्वेशनमा सोध्दा 1 मार्क्समा सोधिरहने हुन्छ यो मैले लिथियम एल्युमिनियम हाइड्राइड लिदे यसलाई हिट गरे नि के दिनु भयो त CH3CH2NH2 के हो त भने प्राइमरी अमाइन हो यसको नेम के भयो इथानामाइन यसको नाम के हुने भयो त इथेन नाइट्राइल है त अब आइसोसायनाइडको केसमा चाहिँ के हुन्छ भन्दाखेरि आइसोसायनाइडको केसमा चाहिँ ठ्याक्कै अपोजिट के यसमा चाहिँ के भइदिन्छ भन्दाखेरि आइसोसायनाइड अर यसलाई के पनि हुन्छ कार्बाइल अमाइन फ्रम आइसोसायनाइड अर कार्बाइल अमाइन कस्तो मिस्टेक भएछ त के भन्नु भयो कार्बाइल अमाइन है त सो के त अब आइसोसायनाइड ठ्याक्क साइनाइडको उल्टा आइसोसायनाइड भने कि
CN छ भने NC हैन सेम अघि जस्तै रिडक्सन गर्नु पर्यो अब मैले यसमा निकेल र हाइड्रोजन पनि युज गर्न मिल्यो यो पनि रिड्युसिङ एजेन्ट हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि RNH NHCH3 generally to distinguish के भन्दाखेरि हामीले सेकेन्डरी अमाइड प्रिपेयर गर्नु पर्यो भने चाहिँ हामीले आइसोसाइनेट जेनरली युज गरिन्छ है यति कुरा चाहिँ ख्याल राख्नु पर्यो जेनरली सेकेन्डरी अमाइड प्रिपेयर गर्नको लागि हामीले आइसोसाइनेट युज गरिन्छ तर प्राइमेरी अमाइड बनाउनु छ भने हामीले साइनेट युज गरिन्छ है त यति कुरा चाहिँ दिमागमा ख्याल राख्नु सो के भन्नु भन्दा अब यो आइसोसाइनेट एउटा हैन यसको अब इक्जाम्पल लिम CH3 CH2 NC सो के भन्नु भयो इथाइल आइसोसायनाइड हैन अनि मैले लिथियम एल्युमिनियम हाइड्राइड नै युज गर्दै यसको के भन्नु भन्दाखेरि CH3 CH2 NH एउटा हाइड्रोजन एड भइदियो N मा तीनटा हाइड्रोजन यता C सँग एड भइदियो सो यसको नेम दिनु भयो एन मिथाइल सर्टर कार्बन चाहिँ हेर्नु पर्यो प्रिफिक्सलाई पछि चाहिँ अल्किनलाई चाहिँ लङ्गर कार्बन अल्किन भन्नाले पनि अब लङ्गर कार्बन चाहिँ पर्दा सेकेन्डरी सफिक्स भनौँ न सो आइसोसाइनेट एउटा कार्बन अमाइन रिएक्सन राइट एन एक्जाम्पल अफ कार्बन अमाइन रिएक्सन भनेर यो पनि लेख्न मिल्छ है अब अर्को छ नाइट्रो अल्किन र नाइट्रो कम्पाउन्डबाट पनि सोध्छ है त फ्रम नाइट्रो अल्किन or नाइट्रो कम्पाउन्ड अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नाइट्रो ग्रुप भने NO2 ग्रुप भइहाल्यो अब रिडक्सन गर्ने हो यसमा पनि लिथियम एल्युमिनियम हाइड्राइड or SNHCl or H2NH जे युज गर्दा पनि रिड्युसिङ एजेन्ट चाहिँ हुनु पर्यो हैन RNH2 बनायो यता के हो H2O बनाउँछ so reaction takes place like this अब के हुन्छ भन्दाखेरि हाम्रो CH3 CH2 NO2 युज गरे हैन CH3 CH2 NO2 भयो अनि हामीले SNHCl युज गर्दै अनि पछि CH3 CH2 NH2 यता के वाटर फर्म भयो हैन यो पनि एउटा मेथड अफ प्रिपरेसन अफ अमाइन हो यसको नाम के हुने भयो नाइट्रो इथेन हुन्छ हैन त्यस्तै गरी अब अमाइडमा हामीले एकदम इम्पोर्टेन्ट रिएक्सन पढ्न गइरहेको छ है त अब अमाइडबाट चाहिँ कसरी बनाउँछ अमाइड फ्रम अमाइड यो सब एक्जाममा सोध्ने के अरे रिएक्सन्सहरु है सो यो जुन जनरल मेथड्स अफ प्रिपरेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ जुन मैले अघिदेखि पढाएमा जुन यहाँबाट पढाइरहेको छु नि मैले सबै रिएक्सन इम्पोर्टेन्ट हो यो पनि सोध्छ यो हजुरहरुलाई त कन्भर्जनमा धेरै काम लाग्ने रिएक्सनहरु हो सो इट इज भेरी इम्पोर्टेन्ट यो पनि कार्बन अमाइन रिएक्सन नाइट्रो अल्किनको पनि अब अमाइडको पढिरहेको छौ बाइ द रिडक्सन अफ अमाइड है त यसको दुईटा प्रोसेस छ AB हुन्छ एउटा चाहिँ रिडक्सन अफ अमाइड हो अर्को चाहिँ होफम्यान्स ब्रोमोमाइड हाइपोब्रोमाइड अथवा होफम्यान्स ब्रोमोमाइड अर होफम्यान्स डिग्रेडेसन डिकार्बोनाइलेसन रिएक्सन पनि भनिन्छ यसको एक्जाम्पल लेख भने सोधिरहेको हुन्छ है नर्मली अब अमाइड भनेको चाहिँ के भन्दाखेरि CONH2 ग्रुप हो के है अमाइड भनेको छ अमाइड भनेको त NH2 मात्र भइहाल्यो अमाइड भनेको त NH2 मात्र भइहाल्यो हैन अमाइड भनेको CONH2 ग्रुप सो के भन्नु भन्दा जस्तै RCONH2 दिस इज अमाइड यसलाई रिड्युस गर्यो भने इन द प्रेजेन्स अफ के LiLH4 भनेको लिथियम एल्युमिनियम हाइड्राइडमा हिट गर्यो भने यसले के दिन्छ भन्दाखेरि अमाइन र H2O कसरी भन्दाखेरि अब रिडक्सन भनेको त के हो भन्दाखेरि यति कुरा बुझ्नु पर्यो कि
रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन एन्ड रिमुभल अफ अक्सिजन एटम एउटा अक्सिजन एटमले रिमुभ गरिरहेछ र यता चाहिँ के गरेछ हाइड्रोजन एटम एड गरिरहेछ हैन एडिसन अफ हाइड्रोजन H2 एन्ड रिमुभल अफ अक्सिजन एटम अक्सिजन O2 एटम डायटोमिक फर्ममा लेखा है तर यो मोनोएटोमिक अक्सिजन पनि हुन्छ ल अमाइड भइहाल्यो अब एउटा एक्जाम्पल लिदिउँ न त CH3 C11O NH2 है अब यसको नेमिङ के भन्नुभयो इथानमाइड लिथियम एल्युमिनियम हाइड्राइड CH3 CH2 NH2 plus H2O यो अक्सिजन एटम रिमुभ भएर त्यो हाइड्रोजन एड हुँदैन सो हाम्रो प्रोडक्ट के हुनुभयो इथानमाइड सरी इथानमाइन माइड भनेछ अब अर्को इम्पोर्टेन्ट रिएक्सन भनेको यो पनि इम्पोर्टेन्ट नै छ तर अझै अर्को इम्पोर्टेन्ट रिएक्सन भनेको के भन्दाखेरि होफम्यान्स ब्रोमोमाइड जसले के पनि भनिन्छ भन्दा एउटा त होफम्यान्स हाइपो ब्रोमाइड पनि भन्छ हैन हाइपो पनि भनिन्छ अर्को चाहिँ यसलाई होफम्यान्स ब्रोमामाइड or Hofmann's degradation or decarbonylation reaction है decarbonylation annihilation reaction है त अब के हुन्छ भने यसमा नि अमाइड हो युज गर्ने अमाइड हुन्छ तर के इन द प्रेजेन्स अफ के Br2 bromine and aqueous KOH which is heated at 70 degrees Celsius यो चाहिँ एकदम इम्पोर्टेन्ट 70 सेल्सियस याद गर्नु पर्यो Br2 हुन्छ र aqueous KOH मा हिट गर्नु पर्यो के फर्म गर्छ भने डिकार्बोनाइलेसन भनेको के भन्दाखेरि रिमुभल अफ CO ग्रुप डी कार्बोनाइलेसन भनेको त CO ग्रुप एड गर्नु हैन डिकार्बोनाइलेसन भने रिमुभल अफ CO ग्रुप यो CO ग्रुप रिमुभ हुनेलाई डिकार्बोनाइलेसन रिएक्सन जस्तै गर्दा के बन्छ त फर्म हाम्रो प्रोडक्ट यता RNH2 बन्छ KBr plus K2CO3 plus H2 यसको साइड प्रोडक्ट है सो लेट अस टेक एन एक्जाम्पल CH3CO हैन म माथि पनि त्यो एक्जाम्पल यसो मैले यस्तो लेखिदिन्छु है त CH3 CH2 C11O NH2 Br2 plus aqueous KOH which is heated at 70 degrees Celsius we get CH3 CH2 NH2 removal of this group हैन प्रोडक्ट मा के हुने भयो KBr K2CO3 plus H2O अब यसको नाम के हुने भयो इथानमाइन होफम्यान्स ब्रोमाइड भनेको डिकार्बोनाइलेसन भनेको रिमुभल अफ CO ग्रुप यति कुरा चाहिँ याद गर्नु पर्यो यसको नाम के हुने भयो प्रोपानोमाइड किनभने तीनटा नम्बर अफ कार्बन एटम प्रेजेन्ट छ अब हाम्रो नेक्स्ट रिएक्सन के हुन सक्छ भन्दाखेरि अमन प्रिपेयर गर्ने भन्दाखेरि अल्कोहलबाट चाहिँ त इन्डस्ट्रियल मेथड भन्छ त्यसलाई फ्रम अल्कोहल है त This is also known as industrial method. अब industrial method मा के हुन्छ भन्दाखेरि अल्कोहललाई अल्कोहलिक एक्सिस अल्कोहलिक एनाइडसँग रिएक्सन गर्यो भने यसले प्राइमरी अमाइन दिन्छ इन द प्रेजेन्स अफ के एल्युमिनियम It is also known as ammonium oxide, alumina bhancha. Alumina. Alumina है त Al2O3 लाई aluminium भन्छ which is also known as aluminium oxide है त which is heated at 350 degrees Celsius we get RNH2. For example लिदा CH3CH2OH
ethyl alcohol. Al2O3 350 degrees Celsius. CH3CH2 NH2 plus H2O. इसको नाम के हुने भयो इथानामाइन है त। अब यो पछिमा पनि अब यदि अल्कोहल एक्सेस छ भने माथि जस्तै यसले प्राइमेरी अमाइनसँग रियाक्सन गर्यो, अल्कोहल प्राइमेरी अमाइनसँग रियाक्सन गरेर सेकेन्डरी अमाइन बनाउँछ। फेरि त्यो सेकेन्डरी अमाइन अल्कोहलसँग रियाक्सन गरेर टर्सियरी अमाइन बनाउँछ। त्यो टर्सियरी अमाइन फेरि यही अल्कोहलसँग रियाक्सन गरेर क्वाटर्नरी साल्ट बनाउँछ। द्याट्स अल। सो इट इज नट सो इम्पोर्टेन्ट है। र हामी नेक्स्ट पार्टमा सेपरेसन अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अमाइन पढ्छौँ र त्यसको अनि त्यहाँबाट अनि यो के भन्छ अमाइन्स च्याप्टरबाट केही केमिकल इम्पोर्टेन्ट केमिकल रियाक्सन र केही क्वेसन्सहरू गर्छौँ। र त्यसपछि फेरि हामीले त्यसपछिको नेक्स्ट पार्टमा चाहिँ हामीले एरोमेटिक अमिनो कम्पाउन्ड पढ्छौँ। सो आजलाई यति नै। विल सी यू नेक्स्ट टाइम। ह्याप्पी लर्निङ गाइज। अनि नेपाल अनलाइन स्कुलमा हेर्दै गर्नु होला। केही गाह्रो छ भने नम्बर छ त्यहाँ गएर कन्ट्याक्ट गर्नु होला है। दिनुहोस् हजुरहरूले यसरी क्वेसन्सहरू मैले सिकाएको तरिकाले हेर्नुहोस्। चाहिने इम्पोर्टेन्ट रियाक्सन यस्तो हो, यसको मेकानिजमहरू बताइदिएको छु। नर्मल आइसोमेरिजमहरू गर्नु भन्दैछ है। आइसोमेरिजम यस्तो टाइपको सोध्ने हो। सो आजलाई यति नै गरौँ है त। बाई। ह्याप्पी लर्निङ।